मान्छे जादु बिचरा दुनियाँले मलाई चिनेन, कर्म खोटो मलाई चिनेको भए संसारले दुःख पाउने थिएन, मलाई बुझेको भए बुझेका कुरा बाँकी रहने थिएनन्। तर किन हो, मायावी जाली दुनियाँको आँखामा रहेकै छ, ऊ चिन्न पनि चाहन्न, चिन्नदेखि डराउँछ पनि। उल्टिनाको डर चपरीलाई, उब्जानको त्रास माटोलाई, र पढ्न र बुझ्नको कठिनाइ भुरभुरे बालकलाई। हामी देख्न चाहन्छौँ तर नानी नै यस्तो छ कि उज्यालो पर्दै खुम्चिन्छ। हामी अज्ञानतालाई जीवन बनाउन चाहन्छौँ। सीमित हुनामा कट्टरको स्वर्ग छ, अनन्तको म्याउले हर हमेसा अँधेरीबाट तर्साउँछ। छामछुम छुमछुम नै जीवनको विश्वविद्यालय हो। हामी सागर देख्दै निसासिन्छौँ, सत्य देख्दै पापी नसा काँप्दछन्, र म आएँ स्वर्गबाट ओर्लिएँ भवन जानका निमित्त। तर दुनियाँले छाया भन्ठान्यो, खँदिलो देखेन, पर्दा लगाएर हेऱ्यो। मैले भने तँलाई अज्ञानको मोहनी मिठो लागेन, म पर्दानसीन भलात्मै हुन्छु, र मेरो जादु छिप्यो। म बुझ्नको चमत्कारलाई मैले समयमा विस्तार गरिदिएँ। दुनियाँले झिल्का झिल्कीहरू पाएर शिशुको हँसिलो मुस्कानले तिनीहरूलाई आविष्कार प्राप्ति अन्वेषण भन्दै उठाएर हेर्न लाग्यो। म धेरै बाजी आएँ र धेरै बाजी बिलाएँ, तर दुनियाँले मलाई पुरा तवरसँग कहिले पनि बुझेन। आहा, म जादु पूर्णनाथ पूर्ण मिदम, म त्यहाँ बुझ्दछु जब आफूलाई भित्रबाट हेर्दछु। खै त दुनियाँले भन्छ के लछारिस, गर्नु ईश्वर हो, नगर्नु पर ब्रह्मा हो, तेरो अस्तित्व नै चमत्कार छ। मैले 333 करोड डाक्टर पठाएँ, चरक र सुश्रुत मेरा चेरा थिए। आज मलाई दूरबिन सूक्ष्म विषण यन्त्र अज्ञात किरण के लगाएर हेरिरहेछन्। म हेर भन्दछु, कोही फोक्सो हेर्छन् कोही नसा, तर म तिनको अहम मानी सङ्कुचितमातामा मुसुमुसु हाँसेर बसिरहेछु। डाक्टरहरूले झटारो हानेर मेरो रोगहरू निको तुल्याउँदै आए। अज्ञानको सर्टिफिकेट विश्वविद्यालयले बाँडी बाँडी तिनलाई मोटर चढाइरहेछ। मलाई तिनको गणित सूत्रमा बाँध्न खोजे, मेरो अङ्ग सङ्गतिबाट फर्मुला बनाए, तर अत्तर छालासम्म बुझ्न सकेनन्। मेरा रक्ताणुहरू तिनले परीक्षा नलीमा हाली रङ्गाए, तर अक्षसम्म लाली बुझेका छैनन्। तिनले मेरा आँसुको विश्लेषण गरे, पानीलाई तिन समस्या बनाए, र नुनलाई कति म भन्न सक्दिनँ, तर तिनीहरू त्यतिमै हार मान्दछन्। तर दुनियाँका सबभन्दा अनभिज्ञ आशावादी डाक्टरहरू हुन्। उनको पाण्डित्य दर्शन रेखादार ठेली बन्दै दुनियाँ ढाक्न लागिरहेछ। अज्ञानको मुताबिक उनको घमण्ड गरिब र अपरिचित उपर पर्दछ। उनीहरू मलाई पो पढाउन चाहन्छन्, भन्दछन् फियो समर भूमि रे, रक्त सञ्चलन लडाइँको बाक्चालले लक्षण समर शब्दहरू गिर्खाहरूले तोप बन्दुक पड्काएकोसम्म उनीहरूले देखे, तर अरू मेरा घाउ कहाँबाट उठे बुझेका छैनन्। फुल र अन्डाको उखानमा घोरिँदैछन्, किटाणु अघि कि रोग अघि, मेरो अधीर सङ्चानको अदृश्य सिङ्गे माछाहरू फक्रदैमा उनलाई आकाश पाताल छ। उनै मेरा हृदयका स्थेत स्कोप लाएर कान थाप्छन्। मानव जीवन खालि लपडप हो, मानिसको कलपुर्जा देखेर जिब्रो काट्ने कोही डाक्टरहरू आस्तिक बने, तर धेरै सो यन्त्र बनेर रासायनिक सम्मिश्रणका सूक्ष्म लक्षणिक क्रिया जीवन हो भन्ने भीषण सट सिद्धान्तले दुनियाँको सत्यलाई समर्थन गरिने थैलाबाट मुटाउँदै गए। मृत्युको चापले डाक्टरहरूको चुलो तात्दछ, र अभागी दुनियाँ हात जोड्दै अँधेरीका झट्टारा जस्ता गोली र झोलाहरूसँग सम्बन्ध जोडिरहेको छ। तर हाय, तिनले के जाने मलाई, जो मेरो जीवनलाई औषधि गर्न आउँछन्। विशिष्टता नै नास्तिकता हो, अज्ञानता हो, अझ आँखेपन हो। के डाक्टरका गोली भन्दा गोलीमा रहने विश्वास 3/4 खँदिलो होइन। 20 शताब्दीको विशिष्टता सबैभन्दा ज्यादा डाक्टरहरूमा भयङ्करता देखाउँछ। मेरो आँखालाई इलाज दिने त्यो छ, मेरो नाक बुझ्दैन। बोक्रे विवेकले सूत्र बाँधेपछि विश्वविद्यालय खुल्दछन्। कख दुईले जीवनमा व्याप्त गर्न सक्दैन, तर म डाक्टरलाई तारिफ गर्दछु। हाय, कत्रो अन्धो कोसिस, मलाई बुझ्न खोज्ने र अन्धा सहानुभूतिका सच्चाइ देखाउने लटमुखाहरूमध्ये पहिला मैले डाक्टरहरूलाई नै देखेँ। उनीहरू वैज्ञानिक पण्डित हुन्, खदिलो सिवाय अरू चिजलाई दुनियाँमा भन्दैनन्। औषधिको प्रतिक्रिया देखिने ठम्याउने उनलाई के काम। मानव अन्धाले जीवनको जरा छामिरहेछ, र मलाई यन्त्र देखेर यान्त्रिक अध्ययन गर्दछन्। उनका ज्ञानले नै
प्रपञ्चलाई प्रशंसा गरिरहेछ, उनीहरूले जान्ने हुँ भनेर नाक फर्काउनु मेरो बोक्राको अलौकिक कदर छ। उनीहरूले फियोको कुरुक्षेत्र बुझे, मिहिन सूक्ष्मताहरू मृगलामा के हो के भो ल एकछिन ए उनीहरू फेरि उनीहरूले फियोको कुरुक्षेत्र बुझे, मिहिन सूक्ष्मताहरू मृगलामा देखेर दर्शनको मिरमिरे झलक गिदी तिर्खा गिर्खामा केन्द्रित भएको पाए। ईश्वर छ भन्नेहरू खप्पर रूपी ढकनी उपर बहस गर्दछन्। प्रकृतिका उपासकहरूलाई पनि ईश्वर विभूतिको चेत स्नायु जालको चातुरीमा कहिले जिब्रो काटेर निकाल्दो हो, कति माधुरी कति चातुरी उनीहरू विकास देख्दछन्। त्यहाँ जहाँ शून्यको राज्य मान्ने प्रवृत्ति डाक्टरहरूमा प्राकृतिक छ। मैले आँखाका खोपिल्टामा संरक्षणी जादु देखाइ दिएथेँ, तर उनीहरूले प्रकृतिलाई शिरपाउ चढाए। कानको जालीमा मैले टेलिफोनको पूर्व प्रतीक्षा गरिरहेको थिएँ। उनी अझ प्राथमिक तत्त्व बुझ्दैनन्। दुई आँखामा चमत्कार दुनियाँ उल्टो सुल्टो पाएर उनको ज्योति किरणमा झल्काइरहेछु। उनीहरूलाई थाहा छ मेरा रुधी रगानहरूको महत्त्व र सङ्गीत कलाको प्रशंसा मैले धेरै डाक्टरको मुखबाट सुनेको जस्तो लाग्छ। मगज रञ्जनको तत्त्वमा सबै ग्रामोफोन बनिसकेका थिए। मेरा अणुहरूमा डाक्टरहरू विश्वको अनुहार देख्ने थिए, तर विज्ञानले सूक्ष्म वीक्षण यन्त्रहरूलाई हदमा पुर्याएको छैन। अनि पाचन स्पन्दन सञ्चालन इत्यादि एक एक विश्वकोश छन्। मेरा थुकमा अभिप्राय छन्, सिङ्गारमा सौन्दर्य, दाँतको बनोटमा विकासका क्रमहरू, गम्भीर मगजवाला फिसलो तुपनता कम भएका डाक्टरहरूले बुझ्दछन् म के लेखिरहेको छु। यिन उपर यो विचार गर्नु कि यो सब कलपुर्जे सूक्ष्म प्रबन्धी नसाको लहरदार विशाल भाषी चमत्कारका मिहिन क्रियाहरू अचेत र सचेत राज्य र दोसादमा अनन्तका मधुर चैतन्य उत्पादन गर्दछन्, जसको नाम मानव जीवन हो। त्यो जीवन जो आत्मविस्तारका क्रियाहरूमा मानव जातिको फैलावट र प्राकृतिक संरक्षणहरू गर्दै पनि छ र व्यक्तिको पालन पोषण नाश पनि। डाक्टरहरू तारा मिलनबाट अर्लेका भारसाम्यलाई रोग भन्दछन् र दुःखको चेतावनीलाई लक्षण भन्दछन्, तर यो विशाल चमत्कार जाति रक्षणलाई आत्मवेदनाको तत्त्वमा तल्मलाई पाएर चम्किरहेछ र आत्मसंहारका सूक्ष्म क्रियाहरूले व्यक्तिलाई समष्टिको वेदीमा अर्पण गरिरहेछ। सायद यसको विरुद्ध डाक्टरको जरुरत थिएन, तर मेरा आत्मजिज्ञासा र त्रासहरूमा अस्पताल बने। तर मलाई कसैले त्यहाँ देखियो, सुन्दा र निर हो क्यारे, जहाँ म कङ्गालको स्वरूपमा किर्लिङ्ग झुन्डिएको थिएँ। के त्यहाँ भीम उग्र ध्वनि सबै थिएनन्? के त्यो बाटो हिँड्दा आमाहरूले केटाकेटीका आँखा छोपेर हिँडे हुन्? ओहो भीषण, तँ त्यहाँ छस् जहाँ फाहा लगाउने र गाला मुसार्ने जीवन झिल्के एना देख्दैन, तर आफ्नो विकृति, आफ्ना सत्यानाश, ज्योति शून्यता, मुर्दापन र किर्लिङ्गपनाको ऐना देख्दछ। मलाई बाघदेखि डर लाग्दैन, यदि बाघले जीवनलाई नखाओस्। त्यो मेरो भग्नावशेष जीवनको मुटु चिसो पारेर ढुक्क गराउँछ। त्यसैले मान्छे साधु हुँदा होला, ओहो छालाले मारेको पुतली हुँ कि भनेर क्या वीरताको आत्मा तर्सेर आउँछ। लेप्रे जहाँ त्यहाँ जहाँ कङ्गाल किर्लिङ हुन्छ, हाई हेजलिन स्नो, ती मास शून्य खडबडे निधारलाई बनेको होइनस्। त्यहाँ नसाहरू जाली परेर बटारिएर बाङ्गिएर गन्ठन मन्ठन परेका छन्। मेरा स्नायु जालको तस्विर मैलाई घिज्याउँछ र तर्साउँछ। मेरो ओडार खोपले आँखा देखेर म जुरुङ्ग हुन्छु। मेरो मानव जीवनको शून्यको बेफिकै खाल्टो हो, नासभन्दा खण्डहर नराम्रो छ। म त्यहाँ दुनियाँको जीवनलाई निच्च परेर घिज्याइरहेछ। खोइ त्यो तकियाले न त्यो चाहिने, अनि असजिलो भयो। मेरो आरामको दुनियाँलाई परवाह छैन, म सानुभूतिको विशाल नैराश्यमा ढुङ्गो बनिरहेछु त संसार म जस्तै होला भनेर हर हमेसा मलाई हेरेर तर्सिरहन्छ। त्यहाँबाट के जादु गयो, कुन अखदिलो कुरा खँदियो छाला? त्यसलाई दुनियाँले नाम दिन जानेको छैन। म त्यसलाई कम्पन स्पन्दन यस्तै नाम दिन्थेँ। म त्यसलाई पूजा गर्थेँ, त मेरो जीवनधन भनेर। त्यसमा मेरो विश्व पलाउँथ्यो बोल्थ्यो। त्यसमा यातायातको सिरसिरी लोपन दिने केही कुरा थियो। ताराहरूबाट यसले भाषा खदिलो पार्न खोज्यो। म प्यासी छु भनेर रुँदै हात पसारियो। आँखाभरि कृतज्ञता ढुकढुगाउँदो सजीवतासँग भन्दथ्यो, जय जीवनदाता मलाई नछाडे। ऊ आफूलाई अमृत पिउने जीव भन्थ्यो।
उभिन्थ्यो माली थियो उभिन्थ्यो माली थियो बोल्थ्यो हाँगा हाँगामा सपना देख्थ्यो रङहरूलाई स्पर्श गर्थ्यो किरणहरू तारामा बचाउँथ्यो ऊ आफ्ना सङ्गीत लहरी सुनेर विराटका नसा नसाहरू बल्किएको थाहा पाउँथ्यो त्राससँग ऊ त्यो समतौलामा रहन माग्दथ्यो मान्द माग्दथ्यो जसमा तारा रहे उसलाई फलु फलु भन्ने भाव बिरुवाहरूबाट आउँथे ऊ भन्थ्यो बा वा म जब अँथेरीमा मौनको नबोल्ने गुजुल्टा झर्दथे उसलाई प्रेम यति सरल थियो कि गला सुके दुध निमित्त चिल्लाइ रोकिदिए पुग्छ भन्ने चेतले आँखा भिजाएर हात फ्याँक्थ्यो उसमा विश्वास थियो त्यो विश्वास छुरीको टुप्पा अगाडि हाँस्दछ मलाई यही किराले आई गरियो भनेर रोइदिन्थ्यो खुट्टा निधाए पनि उसलाई बाबुको श्वासले फुकिदिए निको होला भन्ने पत्यार थियो मरणासन्न वेदना पनि आँखा पिलिक्क पल्टाउँदै ओठ लेप्राउँदै ऊ बाबुको मुख हेर्ने गर्थ्यो जबसम्म उसले अन्त्यको बाबुलाई चिनेन हामी यही तबरले जिउ छाप्छौँ यसै गरी मर्दछौँ र जीवन भन्ने जादु आजसम्म बुझिएन माछाले पानी बुझेन जिउनेले जीवन मेरा बाह्य कर्महरूले दुनियाँका इतिहास बनाए जराले साहित्य मलाई बुझ्न आजकल 33 कोटी मनोविज्ञानका पुस्तकहरू लेखिए मैले कलेज र स्कुल पढाइरहेछु किनकि उनीहरू जीवनको अनुभव पढ्छन् न कि कङ्कालका भीषण जडताहरू मेरा कानका निमित्त सङ्गीत शास्त्र बनियो र मलाई सुनाउनका निमित्त तान्छेनहरू म आफै गर्न सक्दिनँ कति राग र रागिनीहरू मलाई आनन्द दिन प्रबन्ध गरिए मेरो आँखालाई आफ्नै शोखका ठेलीहरूले टट्टाइरहेछन् सिनेमा र विश्व सिनेमा यिनकै निमित्त जन्मिए मेरा नाकलाई उसाले फुलबाट शीतमय बासना निकालिरहेछन् कृत्रिम अत्तरहरूको विभिन्नता र तिनका कारखाना उपर किन व्याख्यान छाटौँ स्पर्शलाई सिमल फुले स्वादलाई सबै घर खान्छामा बनिरहेछन् रौँ तलासिन 50 करोड दैनिक खर्च मलाई खोल बनाउन 300 ऱ्याकिन कम्पनी जन्मेर छाँटकाँडको विज्ञान पढिरहेछन् मेरो जुँगा छाट्न 3 लाख फ्याक्ट्रीहरू कुइँ कुइँ गरिरहेछन् र छुरा र डाँठका निमित्त यो मेरो बाहिरी शौकले दुनियाँका उद्योग कला फैलिएर यान्त्रिक युगमा मानव जाति आइपुगिरहेछ मलाई रिछाउनमा दुनियाँमा मार्सल जस्ता अर्थशास्त्रीहरू नियम बनाउने खोजीमा छन् म भौचम्मा खेल्दछु आतसबाजी उडाउँछु र जता नजर दियो दुनियाँको मानव राजा भई निरङ्कुश शासन गर्दछु फेरि म कस्तो बाटो छु निकमण्ड फ्रडहरू हार खाइरहेछन् यता हेर्छन् उता अल्मलिन्छन् यता कुहिरामा पर्छन् खँदिलो सत्य निकाल्न के मजा नियमले नाप्न खोज्छन् मलाई जो दुनियाँमा दुनियाँलाई हर हमेसा नस खुवाउने काममा छु बरु आलु रोप्नेले प्रकृतिलाई बुझ्न सकिन्न भनेर ईश्वर विश्वासका खँदिला उल्लास निकालोस् उनीहरू आज आविष्कार गर्छन् भोलि भेट्दछन् मैले कपालको न्याय भने त्यहाँ बाँदरदेखि मनुष्यको पौढतासम्मको विकासको इतिहास छ तर उनीहरू साङ्ग्रा ताक र सस्ता नाफाका जीवन जोडाइ घटाइ भावमा जोडेर बहस गर्दछन् 2-4 कुरा जाने उनलाई चमत्कार छ चमत्कारी बन्दछन् र आफूलाई दुनियाँका चलाकीका ठेकेदार सम्झछन् ऊ म उनीहरूलाई हर हमेसा हँसी उडाउँछु गणितात्मक चेतका पुजारीहरूलाई मानिस विज्ञान बनाउने सोख छ तर म सधैँ अविदितको आड लिएर भन्दछु पढ बाबु हो खोज मलाई राम्ररी बुझ्न एक अनन्त काल बाँकी नै छ तर निकै चलाक छन् ठिटाहरू 2-4 कुरामा मलाई हँसाइ पनि दिन्छन् हो त म कति छक्याउँछु दुनियाँलाई कति घिज्याउँछु म स्वार्थले महात्मा बन्न खोज्छु अप्रियले रिसाउँछु झुटा कुराले आफूलाई बुझाउँछु सातपत्रे मिथ्याबाट बोल्दछु अनि उनीहरू उल्छन् फुकाउनको प्रतिभाशाली शोकमा विज्ञान बनाउन खोज्दछन् मैले झल्काइदिएका छकावटहरूले नै उनीहरू पण्डित भए उनीहरू भुलभुलैमा अन्धकारमा हिँड्दछन् विज्ञानका विवेकी धागामा तर यिनलाई अन्धकारको मिनो टावरले खान्छ के तिमीले मलाई त्यस बेला देख्यौ जब म सुनको पखेटा लगाएर हिमालयको चुलीमा पुगेको थिएँ मलाई विश्वको लयले पक्रेको थियो म अलमान बारीमा पुष्पहरू टिप्दथेँ के कहिले कहिले तिम्रा अणु अणुहरू झन्झनाउन आउँदैनन् ती जादुगरणी जसलाई मानिस कल्पना र भावना भन्दछन् के तिमीले तिनको रूपक राजहरू सुन्छौ के तिमीले रामको शब्दमा अडेका विश्वहरू छामेका छौ 33 कोटी आत्माको मधुर पुकारहरूले गुन्जित भएका मैले त्यहाँसम्म खोजे जहाँ शिशु फुल फुल्थे मैले ती खाना खाएँ जो पीरहरूले सकिन पीरहरूले फुलको कचौरामा ल्याउँथे के उषाका दरबारहरू दिउँसै बनाएर तिमीले हेरेका छौ छैनौ मेरा छिनाहरू मैले रुखका चरामा राखेको थिएँ चराहरू फुलाउन नसुनेका गानाहरू र नखाएका खानाहरू कहाँ खाइदिएका हुन्छन्
खाँदिला हुन्छन्। मेरा मट्टीमा कहाँबाट किरण पस्यो? विशाल झुल्किरहेका शिखरहरू तिमीले देखेका छौ? म अपूर्णतामा पूर्णता कसरी बोल्छ भन्दै विश्वको मुटुमा स्पन्दन सुन्दछु। मभित्र फुलेको फुलको कोपिला सुन्दै दुनियाँ सभ्यताको दाबी गर्दछ। मेरा अस्फुट भावनाहरूमा यसका अदृश्य निर्भर छन्। मेरो विश्वासमा दुनियाँले भारसाम्य पाएर अनन्ततामा जीवनता विस्तार पाउन आशा राख्दछ। मेरा मानव कल्पनाहरूले यस शिशुलाई पोसिरहेछन्। म भित्रबाट शून्य हुनुमा परमेश्वरको गादी थर्कन्छ। मेरो सौन्दर्य चेतमा कल्प सृष्टि भए। मेरो सत्य चेत वेदनाहरू कमलमा फुले। म भित्र अतीतको कम्पन छ, वर्तमानको स्पन्दन र मेरो हतपतमा भविष्यको चित्रण छ। मलाई ज्योतिषीका पूर्वदर्शिताका शक्तिहरू दिएका छन्। म विरोधमा स्पन्दन पाएर तेस्रो तत्त्वमा सामेल लिन्छु। म र विश्वबीचमा हुने सहानुभूतिको सूक्ष्मता देवताहरू स्वर्गको कल्पद्रुम बनी बसेर पढिरहेछन्। म तिनी नीतिको चन्द्र सूर्य अड्याउँछु र मेरा भावनाहरूलाई अनुदान दिएर परमेश्वरका सशृत्यताका इच्छाका लहराका शब्दहरूले अदल बदल गरिरहेछन्। मलाई हृदयका विश्व भत्काउने शक्ति दिएको छ र तैपनि मलाई दुनियाँ बुझ्दैन। दुनियाँका धेरै सूक्ष्म कलाहरू अझ मेरो गर्भमै छन्। भाव, विश्वास, कल्पना, श्रद्धाका क्षेत्रमा तिनीहरू अग्राह रूपमा विचरण गरिरहेछन्। म दुनियाँको भण्डार हुँ र मबाट बजारमा नचिटिने जुहारहरू झल्कँदै बर्सिरहेछन्। म कहिले तिनलाई आँसु भन्छन्, कहिले भन्छु, कहिले कविता, कहिले परमेश्वरका सूचनाहरू। तरै दुनियाँले मलाई खोस्टो देख्दछ। दुई हाते, दुई खुट्टे, दुई आँखे, विकम्ममा माटाको खल्लो मूर्ति जससँग लडाइँ भिडाइ गर्नु र स्पर्धा राख्नु उसको दैनिक जीवन हो र कसैले त्यहाँ हेऱ्यो म स्वर्ग र सजग सिर्जना गर्दछु। त्यहाँ जहाँ समयका लहरहरूका चपतमा मेरो गहिराई जीवन हो। अभिप्राय शब्द निक्लने अन्तकरणका ध्वनिहरू क्षण क्षणका बाजामा बज्दै स्पष्टीकरणको तहमा आइरहेछन्। कसैले ज्ञानलाई मानव मोटर देखियो जो बादलको बिजुलीले प्रभावित हुन्छ, जो अदृश्यको शब्द शब्द ल्याउँछ। त्यो यन्त्र कहाँनिर बसेको छ, कसले देखियो होला? म सुतिरहेको बेलामा भोलि 5 बजे उठ्छु भन्ने भावना अनन्तको घडीको सुई ट्याक्क देख्ने गरी कसरी बिउजिएर उठ्दछ? किरो हो कि चिरी हो मेरा हातका नसाहरूको अध्ययन गरेर मान्छे भएथ्यो। म आफ्नो मुखमा इतिहास लेखिरहेको छु, आफ्ना हस्तरेखामा भाग्य झल्काइरहेछु, आफ्नो बनोटमा आध्यात्मिक अभिप्रायहरूको प्रकाशन गरिरहेछु। मेरो हात पढे दुनियाँलाई एक रहस्यको भण्डार छ। मेरो मुखाकृतिमा 5,000 पुस्तकालय छन्। तर संसार मलाई छाया भन्छ र म निराश भएर आखिरी दिव्य जादुगरीको हात खुट्टा पसारेर अनन्त थकाइ र हताशले लम्पसार पर्दछु। दुनियाँले आगोमा जलाएर एकमुठी खलानी रहेछ भनेर जीवनको व्यर्थता उपर व्याख्यान छाड्छ। दुनियाँ अन्धो नभए दिनदिन चितामा दिव्य चमत्कारहरू खरारी हुने जल्ने थिएनन् र मानिस अमर हुन्थ्यो। पढाउनका निमित्त जन्मिए, दुनियाँ पढ्नका निमित्त। अनि हरेक विचार र भावनाहरू विश्वका बही खातामा मैले कसरी लेखाइरहेछु? एक भावमा 200 करोड नाता छन्। एक विचार विश्वको लहरो पहरो तानिन्छ। अनि सूक्ष्माति सूक्ष्म सबैको होस राखेर मैले जवाबदेहीको भारले विश्वलाई कसरी अडाइरहेछु? 200 करोड बाजामा सुर बिग्रिएला भनेर म कसरी नसाका तार तारमा सुरको ठेगाना राखेर प्रशिक्षणमा चलिरहेछु? मेरा निमित्त हरेक भाव र विचारको उचित फलदायित्वका न्यायका अदालतहरू सूक्ष्मका शासनमा कति करोड छन् र तिनीहरू सबैलाई प्रबन्ध गराउने होस् गराउने र समतोल मिलाउने सत्य कस्तो चमत्कारी होला जसले मलाई यो जादुगरीमा चकाचौँध बनाएर डुलाइरहेछ। यो मान्छे जादु दुई खुट्टामा हिँडिरहेछ। संसारको रङ्गमञ्चमा नाची नाची आफू दर्शक हुँदो पनि छ र आफ्नो प्रदर्शनी पनि देखाउँदो छ। यसभन्दा ठुलो चमत्कार दुनियाँमा छैन र यो शरीरको भित्र विचित्र कार्यहरू अध्ययन गरी नसक्नका सकिनाटो यसभन्दा ठुलो चमत्कार दुनियाँमा छैन र यो शरीरको भित्री विचित्र कार्यहरू अध्ययन गरी नसक्नका सूक्ष्महरू देखाउँछ। यो धुलोलाई सहर बनाउँछ र सहरलाई धुलो। यसको मुख्य जादुगर खप्परमा रहन्छ र त्यसका झिल्का मिल्का त्यहीँ लन्डन हुन्छन्, तहीँ कान्तिपुरी, जहाँ तहीँ यो झल्किएकै छ। इँटदेखि लिएर ताजमहलसम्म म अरू सबै जादुगरभन्दा आफैलाई सबैभन्दा विचित्र ठान्दछु।